नित्य निरन्तर भगवानको भजनमा लाग्थे। अनाथ बालकको भक्ति देखेर अनाथका एकमात्र नाथ भगवान श्रीहरि प्रकट हुनुभयो। नृसिंह रूपमा दर्शन दिएर भगवानले बालकलाई वरदान दिनुभयो। वेद वेदाङ्ग दर्शन शास्त्र सबै प्रकारका शास्त्रको ज्ञान तिमीलाई हुनेछ एवं मेरो भक्ति तिम्रो हृदयमा निवास गर्नेछ। अब ती बालक तत्पश्चात श्रीधर स्वामीको रूपमा चरित्र नायक श्रीधर स्वामीको रूपमा प्रख्यात भए, जसको टीका भागवतमा भागवतको टीका लेख्नुभयो श्रीधर स्वामीले। जो टीकालाई पथ पन्थ सम्प्रदाय आदि सबैभन्दा माथि उठेर सबैले स्वीकार गर्छन्। सबैले आधार लिनुपर्दा श्रीधरी टीकालाई नै, यिनै श्रीधर आचार्यले लेखेको टीकालाई नै मान्यता दिन्छन् र त्यसकै आधारमा भागवतको चर्चा परिचर्चा गर्छन्। त यस सम्बन्धमा प्रसङ्ग आउँछ कि संयोग भन्ने कुरो भगवानको इच्छाले जे हुन्छ सधैँ राम्रै हुन्छ। ती राजाले परीक्षण गर्नका लागि भगवानको कृपा भयो भने यस्तो मन्दबुद्धि पनि बुद्धिमान हुन सक्ला त कुनै दिन भनेर परीक्षण गर्न खोजेको बालक श्रीधर स्वामीका रूपमा प्रख्यात भए। एक समयको कुरा हो, राजा एउटा आखेट शिकार गर्न भनेर जङ्गलमा गए। शिकार गर्न भनेर जाँदा उनका मन्त्री आदि सबै साथमा थिए। त राजा शिकार गर्दै गर्दा एक्लै जङ्गल अलि भित्र कता छिरे कता हराए र एक्लै शिकार गर्दै अगाडि बढ्दै थिए। हरिणलाई प्रहार गर्न भनेर प्रत्यञ्जा चढाएर जोरले तीर खिचेर हान्न लाग्दाखेरि आफूले प्रहार गरेको बाणले आफ्नै बुढी अम्लो काटियो, आफ्नै अम्लो काटियो। अनि मन्त्री बडो भगवत भक्त थिए, हरेक कुरामा भगवानकै योजना देख्थे। भगवानकै कृपाले भयो सबै थोक भनेर देख्दथे। बडो भगवत सेवक, भगवत भक्त। र राजा त्यसरी काटिएको अम्लो लिएर आत्तिँदै हताश मनस्थितिमा आइपुगे दरबारमा आएर मेरो अम्लो छिन्यो, मेरो अम्लो काटियो भनेर भन्दाखेरि मन्त्री बडो भगवत भक्त, अहो बडो दिव्य भयो महाराज, भगवानको कृपाले जे हुन्छ सधैँ राम्रै हुने गर्छ। यो सुने पछाडि राजालाई त यहाँ अम्लो छिनेको छ, भगवानको कृपाले जे भयो राम्रै भयो भन्दाखेरि त मेरो अम्लो काटिँदा यसलाई राम्रो भयो, समातेर लगेर थुन्द्याओ। लगेर थुन्दे। यावत क्रमले समय बित्दै गयो, मन्त्री जेलमै छन्। अर्को मन्त्री नियुक्त गरे। राजा यसै गरी फेरि एकपटक शिकारका लागि जाँदाखेरि एक्लै जङ्गलभित्र कता कता छिरे, के गरे। ती जङ्गलमा बस्ने त्यहाँका ती आदिवासीहरूले जो कालीका उपासक थिए राजालाई समातेर लिएर गए। के का लागि त भन्दा वर्षमा एक दिन त्यो औँसीका दिन मान्छेको बलि नरबलि दिने गर्थे। कालीका अगाडि लगेर, महाकालीका अगाडि नरबलि दिन भनेर लिएर गए। अनि सारा सबै थोक गरे, तिनलाई नुहाई धुवाई धोई पखाली गरे, सबै थोक गरे। राजालाई हिष्टपुष्ट शरीर परेका दिव्य स्वरूपका। अनि बलि दिनलाई भनेर नरबलि दिँदाखेरि कानको छेउमा लगेर दियो बाल्छन्। दियो बालेर अनि त्यो पोलेर टाउको हल्लाउँछन् नि, ल अब पर्स्यो भनेर अनि बल्ल काट्छन्। अनि त्यो सबै गरेर निहुरेर हात भुइँमा राखेर निहुरिन लगाए। काट्न भनेर ठिक्क पारेको एउटा अम्लै छैन। यस्तो खण्डित बलि त दिन भन, पूर्ण दिनु पर्यो बलि त एउटा अम्लै छैन। त्यति भनेर 2-4 झापु लगाएर धपाछन् त्यहाँबाट, भागे यहाँ। यस्तो खण्डित बलि दिन्छन्। राजालाई त्यतिखेर मनमा आयो, भगवानको कृपाले जे हुन्छ राम्रै हुन्छ। आज त्यो अम्लो नकाटेर अम्लो सिङ्गै भएको भए गला काटिन्थ्यो। अम्लो काट्यो भएर आज गर्दन बाँच्यो कि गला बाँच्यो। तुरुन्त गएर मन्त्रीलाई निकाल्ने आदेश दिए कि त्यसलाई निकालेर लिएर आऊ। भनेको कुरो सही रहेछ, त्यो अम्लो नकाटेको भए आज गर्दन काटिन्थ्यो। भगवानको कृपाले जे हुन्छ त्यो राम्रै हुन्छ भन्थे, हो रहेछ।
अनि मन्त्रीलाई जेलमा हाल्दा पनि मन्त्री बडो भगवानको इच्छा जे हुन्छ राम्रै हुन्छ भनेर उनी त जेलमा गएको थिए, बन्दीगृहमा निकालेर ल्याए। तिमीले भनेको कुरो सही रहेछ, यो अम्लो नकाटेको भए आज गर्दन काटिने सम्भावना एकदम धेरै थियो। तर भगवानको इच्छाले जे हुन्छ त्यो राम्रै हुन्छ। तर मैले एउटा कुरो बुझिनँ, मेरो अम्लो काटेका भएर गर्दन जोग्यो, तर तिमी त यत्रो समय बेकारमा बन्दीगृहमा बस्नु पर्यो, कारागृहमा बस्नु पर्यो भन्दा त्यो पनि भगवानकै इच्छा हो महाराज। जबसम्म म हजुरको मन्त्री थिएँ, छायाले जसरी पछ्याएर हिँडेको थिएँ, कुनै दिन एक्लै छोडेको थिएँ, हजुरको पो अम्लो थिएन, छोड्दिन्थे। म कारागृहमा बन्दीगृहमा नभए त तपाईँसँगै हुन्थे, मेरो त सबै ठिकठाक थियो, मलाई कहाँ छोड्थे त। म त्यो बन्दीगृहमा भएर कारागृहमा भएको भरै मात्र बाँचे हुँ, नत्र तपाईँका पछि पछि लागेर हिँड्थे अनि तिनले मलाई समातेर लान्थे। तपाईँको अम्लो छैन भनेर छोडिदिन्थे, आफ्नो त सबै थोक ठिक छ, मलाई त छोड्दैन्थे। यस प्रकार संयोग भन्ने कुरो भगवानद्वारा कुनै कारणले नै जुराइएको हुन्छ। यहाँ ती राजा र मन्त्रीका अगाडि तेलै नअड्डिने भाँडा तेल बोकेर बच्चा दौडिनु त्यही श्रीधर स्वामी हुनका लागि थियो। यस प्रकार जो तेल कस्ता भाँडामा अड्डिन्छ भन्ने पनि नबुझ्ने बालक श्रीधर स्वामी भए विद्वताको चर्चा गरेर साध्य छैन। भगवानद्वारा प्रदान गरेको विद्याको लोकमा कसले बराबरी गर्न सक्ने? सबैले त अध्ययन गरेर विद्या प्राप्त गर्छन्, उहाँलाई त भगवानले नै आएर तिमीलाई सबै थोक आउँछ, अब केही गर्नु पर्दैन। अब भगवान प्रदत्त विद्याको बराबरी संसारमा अरू कोसँग हुन सक्छ? यस प्रकार सबै राजाहरूले यिनलाई आदर गर्न लागे। धनको अभाव कहिले रहेन, विवाह भयो, पत्नी आइन्, तर भगवानका भक्त विषयमा अल्झेर रहने कुरो भएन। दयावान भगवान, दयामय भगवानका भक्त सांसारिक विषयमा आसक्त रहेर कुरै भएन। गृहस्थ भएर पनि घरमा चित्त फिटिक्कै लाग्दैन थियो, सबै थोक छोडेर केवल भगवान श्रीराम भगवान श्रीकृष्णका भजनमा लाग्नुहुन्थ्यो र हर बार तडपेर रहनुहुन्थ्यो। भगवान कहाँ हुनुहुन्छ, मलाई छोडेर कहाँ जानुभयो? यस्ता दिव्य भगवानलाई कहिले मैले दर्शन पाउँछु, कहिले देख्न पाउँछु, कहिले भेट्न पाउँछु, सधैँ यस्तै सोचेर भगवानको विरहमा पीडित प्रताडित भएर रहनुहुन्थ्यो। र पत्नी, यिनकी पत्नी गर्भवती भइन्, प्रथम सन्तानलाई जन्म दिएर मृत्यु भयो। यिनको पत्नीको मृत्यु भयो, केही दुःख केही छैन, यस्तै हो, जन्मे पछाडि मर्छन् भन्नुभयो। अन्तिम जो अन्त्येष्टि संस्कार आदि क्रिया आदि गर्नुपर्ने गर्नुभयो, कुनै त्यो भाव कोही परिवर्तन नै छैन। भगवानकै कृपा होला, ठिकै छ। अब नवजात बालकको पालन पोषणमा व्यस्त रहनुपर्ने भयो। यसै त घर गृहस्थीमा फेटिकै इच्छा नभएको व्यक्तिलाई अब त्यो नवजात शिशुको पालन पोषणमा लाग्नुपर्ने भयो। मन विचार गर्नुहुन्छ, मोहवश यो बालकलाई पालन पोषण गर्ने त मै हुँ भनेर सोध्छु, तर वास्तवमा पालन पोषण गर्ने कर्ता त म होइन। तर आफ्नो कर्मले नै व्यक्तिले जन्म लिन्छ, आफ्नै कर्मको फल भोग्छ। विश्वम्भर भगवान नै सबैको पालक तथा रक्षक हुनुहुन्छ। यो शिशु भगवानको दयामा छोडेर म भजनमा लागौँ कि यस्तो निश्चय गरेर घर छाड्नका लागि उद्यत हुनुहुन्थ्यो। फेरि त्यो बच्चो रोएको सुने पछाडि मोहवश फर्केर आउनुहुन्थ्यो, होइन अब कसरी छोडेर जाउँ भनेर। लीलामय भगवान श्रीहरिको कृपा, एक समय यिनको घरको छतबाट चराको एक जोडी अन्डा भुइँमा झर्यो। अन्डा भुइँमा झरेर फुट्यो, तर बच्चा कोरल्लिसकेको अन्डा भएको कारण त्यहाँबाट राता राता चल्लाहरू निस्के र मुख गरेर क्याउ क्याउ कराउन लागे। चराहरू कराउन लागे पछाडि श्रीधर स्वामी विचार गर्नुहुन्छ, बच्चाहरूलाई भोक लागे जस्तो छ, केही पनि खान पाएनन् भने त यी मरिहाल्छन् नि। त्यस्तो सोचेर तिनलाई केही खान दिनु पर्यो भनेर
भजन गर्दै गरेको स्थानबाट जसै उठ्नुभयो, देख्नुभयो कि कहाँबाट एउटा किरा उडेर आएर त्यो फुटेको अन्डाको बोक्रामा टाँस्यो र उड्नै सकेन। त्यो टाँस्यो, उड्न सकेन। त्यो चराका चल्लाहरूले त्यही किरालाई खाए। त्यो देखे पछाडि श्रीधर स्वामीको हृदयमा एकदम बल आएर मैले बचाउँछु वा मैले मार्छु भनेर हुने रहेछ। भगवानले कसैको पालन गर्न चाहे पछाडि स्वतः पालित हुँदा रहेछन्। कसैले मेहनत गरिराख्नु पर्दो रहन्छ। यस्तो सोचेर अब उहाँ विश्वनाथपुरीमा आएर, काशीमा आएर भजनमा लिप्त हुनुभयो। गीता, भागवत, विष्णु पुराण आदिमाथि श्रीधर स्वामीले टीका लेख्नुभयो। टीकामा भक्ति तथा प्रेमको अखण्ड धारा प्रवाह छ, प्रेम सागर छ उहाँका टीकामा। भागवत प्रेमको अखण्ड गङ्गा यदि कसैको लेखनीमा छ भने श्रीधर स्वामीको टीकामा छ। यस प्रकार सबै सम्प्रदाय, सबै मतावलम्बीहरूले उहाँको टीकालाई आदरपूर्वक श्रवण गर्ने गर्छन्। र त्यस समय उहाँको भागवतको टीकामा त्यतिखेरका केही व्यक्तिहरूले क्रोधवश, आरिसेहरूको स्वभाव, आपत्ति प्रकट गर्न लागे। लगेर बेणी माधवजीको मन्दिरमा भगवानको अगाडि त्यो उहाँको टीका लेखिएको ग्रन्थलाई राखे पछाडि स्वयं भगवानले अनेक साधु महात्माहरूको सम्मुखमा त्यो ग्रन्थलाई उठाएर हृदयसँग आलिङ्गन गर्नुभयो। त्यो देखे पछाडि आपत्ति प्रकट गर्नेहरूको पनि मुख बन्द भयो। यस प्रकार भगवानका अनन्य सेवी, भगवानका अनन्य भक्त श्रीधर स्वामीको प्रसङ्गसँगै गोसाई श्री विठ्ठलनाथजीको चर्चा गर्नुहुन्छ। तत्पश्चात अनेक आचार्य आदिको चर्चा गर्दै श्रीमन् चैतन्य महाप्रभु सम्बन्धमा व्याख्या गर्नुहुन्छ। चैतन्य महाप्रभुको जीवन सम्बन्धमा चर्चा सुरु हुन्छ। राधा कृष्ण प्रणय, राधा तथा कृष्णको प्रेम स्वरूप विकृति लादिनी शक्ति स्मराद मानव अपि भुवि पुरा देह भेदम गतौ तौ चैतन्याख्यम प्रकट मधुना तद्वयम चैक्यवाप्तः राधा भावधुति सुबलितम नौमी कृष्ण स्वरूपम। भगवान श्री चैतन्य महाप्रभु को चर्चा सुरु गर्नुहुन्छ। श्री राधा तथा कृष्ण का प्रेम, भगवान की अलादिनी शक्ति, दिव्य अनुभूति। राधा तथा कृष्ण भिन्न हुँदा हुँदै पनि, अनादि कालदेखि अभिन्न हुँदा हुँदै पनि, भिन्न नहुँदा नहुँदै पनि अनादि कालदेखि पृथक भिन्न जस्तो भएर रहनुभएका छ। यी दुवै दिव्य स्वरूप फेरि कृष्ण चैतन्यको रूपमा एक भएर एउटै देखिएर आउनु भएको छ। श्री कृष्ण चैतन्यको रूपमा नौमी कृष्ण स्वरूपम चैतन्याख्यम, चैतन्य स्वरूपमा यस्ता भगवानलाई नमस्कार गर्छु जो साक्षात कृष्ण हुँदा हुँदै पनि श्रीमती राधा रानीको भाव तथा स्वरूपमा प्रकट हुनुभयो। यस प्रकार भगवान चैतन्य महाप्रभुको प्रकाट्य यो धरतीमा अवतरित विक्रमादित्य सम्मत 1407 फागुन शुक्ल पूर्णिमाका दिन सिंह लग्नमा पश्चिम बङ्गालको नवद्वीप ग्राममा भयो। भगवान 13 महिनासम्म गर्भमै रहनुभयो, समय पर्खँदै कि कहिले समय आउला। ग्रहणको दिन थियो पूर्णिमा, तर ग्रहणका दिन अब जो फागु पूर्णिमा आउँछ गौर पूर्णिमा हो। भगवान श्री चैतन्य महाप्रभु अवतरित हुनुभएको पूर्णिमा। विशेषतः गौडिया वैष्णवहरूका मन्दिरहरूमा ठुलो उत्सव हुने गर्छ त्यो दिन। भगवान चैतन्य महाप्रभु
जगन्नाथ मिश्र एवं माता सचीदेवीका गर्भबाट भगवान स्वयं श्रीकृष्ण चैतन्य स्वयं भगवान श्रीकृष्ण हुँदाहुँदै पनि आफ्नै भक्त भगवान श्रीकृष्णकै भक्तका रूपमा प्रकट हुनुभयो। भक्त अवतार भक्ताख्यम नमामि भक्त शक्तिकम। श्री राधा भावमा अवतरित हुनुभएको भएर भविष्य पुराण आदि शास्त्रले श्री राधाको अवतार भनेर पनि व्याख्या गरेका छन्। गौडीय वैष्णव मत हुन त श्रीमन मध्वाचार्यलाई पनि गौडानन्द भनेर पनि भनिन्थ्यो, तर महाप्रभुले गौड देशमा उत्पन्न स्वयं प्रकट भएर प्रचार गर्नुभएका कारण गौडीय वैष्णव भन्न लाग्यो। पूर्ण ब्रह्म परमात्मा भगवान श्रीहरि स्वयं महाप्रभुका रूपमा प्रकट हुनुभयो र जीवनको अन्तिम 6 वर्ष केवल राधा भावमा श्रीमती राधा रानीको जो भाव छ, भगवान श्री कृष्ण प्रति जो प्रेम छ, जो पराकीय भाव छ, त्यो भावको विप्रलम्ब रसको अभिभूत भएर जीवनका अन्तिम 6 वर्ष व्यतीत गर्नुभयो। भगवान श्री कृष्णको विरहमा उन्मत्त भएर रुनुहुन्थ्यो, चिच्याउनुहुन्थ्यो, होस हवास केही रहन्नथ्यो। उहाँको त्यो विरह भाव देखेर पत्थर पनि पग्लिन्थे। यस्तो विलक्षण भक्तिको भाव देखाउनुहुन्थ्यो कि वासुदेव सार्वभौम एवं प्रकाशानन्द सरस्वती जस्ता अद्वैत वेदान्तीहरू पनि उहाँसँग महाप्रभुको केही क्षणको सङ्गतबाट नै श्रीकृष्ण प्रेमी बनेर निस्किएका थिए। दिव्य लीलाहरू छन्। एक समयको कुरा हो, काशीमा प्रकाशानन्द सरस्वती जो काशी मठका शङ्कराचार्य हुनुहुन्थ्यो, त्यतिखेर प्रमुख हुनुहुन्थ्यो काशी मठका, र प्रकाशानन्द सरस्वती आसनमा बसेर प्रवचन गर्दै हुनुहुन्थ्यो अद्वैत वेदान्त सम्बन्धमा। श्रीमन महाप्रभु सम्पूर्ण सन्यासीहरूले पाद पादुका खराउ राख्ने स्थानमा बसेर यस्तो सुन्न लाग्नुभयो अद्वैत वेदान्तको प्रसङ्ग। उहाँ पनि सन्यासी नै हुनुहुन्थ्यो। सबै सन्यासीहरूले उहाँलाई हेर्दैछन्। दिव्य प्रकाश उहाँबाट प्रकट भयो। त्यो देखेर सारा त्यहाँ रहेका अद्वैत वेदान्तीहरू, सन्यासीहरू, प्रकाशानन्द सरस्वती स्वयं जस्ता व्यक्तिहरू उहाँको शिष्यता स्वीकार गरेर हरिनाम संकीर्तन गर्न लागे। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। र जब चैतन्य महाप्रभु जन्म नैदेखि उहाँले आफ्नो उद्देश्य प्रकाश पार्नु भएको थियो कि 13 महिनासम्म गर्भमा रहेर यस्तो दिन पूर्णिमाका दिन, तर ग्रहण लागेको समयमा जब ग्रहण टक्क सकिएर ग्रहण स्नान गर्न भनेर व्यक्तिहरू गङ्गामा भेला हुन्छन्, त्यस समयमा गौर चन्द्रको उदय भयो। मानव चन्द्रमा पनि गौर चन्द्रको उदयको समयमा लज्जित भएर लुके र ग्रहण नुहाउन व्यक्तिहरू भेला भएका थिए। नदीमा जो वैदिक शास्त्रहरूलाई आफ्नो जीवन मान्ने व्यक्तिहरू छन्, ती त नुहाउन जानी नै भए। नुहाउँदाखेरि गोविन्द गोविन्द राम राम कृष्ण कृष्ण आदि नामोच्चारण गर्दै स्नान गर्दै थिए। अनि त्यहाँ त्यतिखेर म्लेच्छहरू, यवनहरू, या मुसलमानहरू ती हिन्दूहरूलाई जिस्क्याउँदै राम राम गोविन्द गोविन्द भन्दै थिए। भगवानको अवतरण हुने समयमा सारा जगत नै संकीर्तनमा व्यस्त थियो, भगवान नाम उच्चारणमा व्यस्त थियो। र अनेक बाल लीलाहरू छन् चैतन्य महाप्रभुका, जो समस्त त यहाँ 2-3 अध्यायमा दिएको छ, व्याख्या गरेर सम्भव छैन। चैतन्य भागवत, चैतन्य चरितामृत आदि जस्ता ग्रन्थहरू छन् जसले श्रीमन चैतन्य महाप्रभुका
दिव्य लीलाहरूको वर्णन गर्छन्। जब चैतन्य महाप्रभु बालकै हुँदाखेरि रोनुहुन्थ्यो, रुँदाखेरि अनेक उपाय लगाउँथे, फकाउन फुल्याउन, कुनै उपायद्वारा चुप लाग्नुहुन्न थियो, रोएरै बस्नुहुन्थ्यो, रुनुहुन्थ्यो, चिच्याउनुहुन्थ्यो। जसै अगाडि गएर भगवान नाम कीर्तन गर्न लाग्यो चुप्प लागेर सुत्नुहुन्थ्यो। यस्तो देखे पछाडि उहाँका सेवामा कसैलाई त नियुक्त नै गरेर राख्नु पर्थ्यो, हरिनाम सङ्कीर्तनका लागि, कीर्तनका लागि, गानका लागि नियुक्त गरेर राख्नु पर्थ्यो। कि भगवान अवतरित भएकै दिनबाट निमको फेदमा भगवान अवतरित हुनुभएका कारण सची माताको गर्भबाट उहाँको नाम निमाई पण्डित भनेर राखियो, निमको फेद मुनि अवतरित हुनुभएका कारण। र निमाई पण्डित जन्मैदेखि बालकैदेखि भगवान श्रीहरिको नाम सङ्कीर्तन गराउन लाग्नुभयो सबैलाई। र भगवानले 8 श्लोकहरू, विशेषतः 8वटा श्लोकहरू प्रदान गर्नुभएको छ। स्वयं महाप्रभुले नै रचना गरेर 8वटा श्लोकहरू दिनुभयो, जसलाई शिक्षा अष्टकम, श्री चैतन्य शिक्षा अष्टकम भन्छौँ। जो उहाँले दिनुभएको सबै ज्ञान महाप्रभुको जीवन हो शिक्षा अष्टकम। प्रत्येक शब्द शब्दले उहाँका प्रत्येक लीला, 8 श्लोकले उहाँको पूर्ण लीलाहरू व्याख्या गर्छन्। शिक्षा अष्टकम वास्तवमा महाप्रभुको जीवनी हो। महाप्रभुले बिल्कुल शिक्षा अष्टकममा जे दिनुभयो, जो उपदेश दिनुभयो, त्यही उपदेश बमोजिम उहाँले जीवन व्यतीत गर्नुभयो। चेतो दर्पणमार्जनम भवमहादवाग्नि निर्वापणम श्रेय कैरव चंद्रिका वितरणम विद्यावधू जीवनम आनंदाम्बुधिवर्धनम प्रतिपदम पूर्णामृत स्वादनम सर्वात्मास्नपनम परम विजयते श्री कृष्ण संकीर्तनम। के श्री कृष्ण संकीर्तन परम विजयी छ। चेतो दर्पण मार्जनम, चित्त रूपी दर्पण, चेतो दर्पण मार्जनम। यो चित्त रूपी जो ऐना छ, दर्पण छ, मार्जनम ढाकिएको छ धुलोले। यदि ऐना धुलोले ढाकियो भने आफ्नो छवि देखिन्छ त? देखिन्न। त्यस्तै गरी यो चित्त रूपी दर्पण पनि, ऐना पनि ढाकिएको छ धुलोले, यसलाई मार्जन गर्नुपर्छ। भव महादावाग्नि निर्वापणम, यो भव रूपी, भव सागर रूपी जो महादावानल छ, अग्नि, दावानल भनेको जङ्गलमा लागेको आगो निभाउन बडो कठिन हुन्छ। तर यस्तो जङ्गलमा लागेको अग्नि, भव महादावाग्नि निर्वापणम, यो चित्तलाई, चित्त रूपी दर्पणलाई मार्जन गर्ने र यो भव दावानललाई निर्वाण गर्ने, अर्थात् यहाँको यो दावानललाई, अग्निलाई शान्त गर्ने। श्रेय कैरव चन्द्रिका वितरणम, चन्द्रमाको समान शीतलता प्रदान गर्ने। विद्यावधू जीवनम, र यो संकीर्तन यज्ञ मानवतालाई परम कल्याणकारी मङ्गल रूपी चन्द्रिका शीतलता प्रदान गर्ने। आनन्दाम्बुधिवर्धनम, समस्त अप्राकृत विद्यारूपी वधुको जो जीवन हो, आनन्दको समुद्र वृद्धि गर्ने। सर्वात्मास्नपनम परम विजयते श्री कृष्ण संकीर्तनम।